एनसीसी पास गरेर सम्झौतामा हस्ताक्षर गरेका छन् नि, तिनीहरू होशियार, तिमीहरूको टाउकोमा गोली ठोक्नेछौ। We never want any unnecessary encroachment of American armies to Nepal. Nepal is an individual and independent country. ये परंपरा के अंत्य करेगा पड़ता है, ये व्यवस्था के ध्वस्त करेगा पड़ता है। विदेशी एजेंटहरू मुर्दाबाद, विदेशी एजेंटहरू मुर्दाबाद। ज्यान चाहिँ शहीद हुन परोस्, तर चाहिँ एमसीसी कुनै हालतमा मैले मेरो जिल्लाको सांसदलाई खबरदारी गर्नेछु। एमसीसी चाहिँदैन, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। यस्ता दलालहरूलाई अब हामी कुनै सम्बोधन गर्दैनौँ। यी देश बेचुवाहरूलाई हामीहरूले सम्बोधन गर्दैनौँ। अब मन्त्रीज्यू हामी भन्दैनौँ। शासन शक्ति और सत्ता के समान बाँध गरेको पर्छ। विदेशी एजेन्टहरू मुर्दाबाद, विदेशी एजेन्टहरू मुर्दाबाद, विदेशी एजेन्टहरू मुर्दाबाद। नेपाली जनताले खेलिरहेका छन् विदेशी एजेन्टहरूलाई र प्रष्ट रूपमा चिनिरहेका छन्। त्यो दिन आउँदैछ, पर्खिरहेका छौँ, कुरिरहेका छौँ। त्यो दिन हामी नयाँ नेपालमा बचाउनको निम्ति उपस्थित हुनुभएका सबै साथीहरूलाई माइती गर्नेठाउँमा स्वागत गर्दै आज हामीले स्वतन्त्र राष्ट्रिय अभियान नेपालद्वारा आयोजित यो बृहत राष्ट्रघाती एनसीसीलाई अनइन्भाइट यसलाई निस्तेज गर्ने, यसलाई पूर्ण रूपमा नेपालबाट खारिज गर्ने, यसलाई रद्द गर्ने कार्यक्रममा उपस्थित हुनुभएका हामी मुठभेड गर्छौं, ती दलालहरूसँग गर्छौं नि। हामीलाई उनीहरूसँग कुनै वैमनस्यता छ त? यो एउटा प्रश्न हो। त्यहाँबाट हामी आउँदा हिजो पनि हामी, अस्ति पनि हामी पर्चा बाँडेर हिँडिराखेका थियौँ। यहाँ हिँड्नु हुँदैन भनेर प्रहरी साथीहरूले भन्नुभयो, जवानहरू हुनुहुन्थ्यो। किन भन्दा निषेधित क्षेत्र, पर्चा बाँडिसक्यौँ, अलिकति लिएर घर जाने हुँदैन भन्नु, फेरि फर्केर उतै गयौँ। यो माटोमा जो आए पनि यस्तै किन हुन्छ भनेर भन्दा यिनीहरू कहाँबाट परिचालित छन्? म धेरै कुराहरू भन्न चाहन्न। 1857 मा सिपाही म्युटिनी अर्थात् सिपाही आन्दोलन भारतको लखनऊमा भएको थियो। त्यो लखनऊमा त्यहाँको गभर्नरले सञ्चालन गरिरहेको बेलामा एउटा सामान्य सिपाही मङ्गल पाण्डे भन्नेले अंग्रेज अफिसरलाई बन्दुकको पुच्छाले घाइते बनायो। तत्पश्चात उसलाई कोर्ट मार्शल गरियो। कोर्ट मार्शल गरिसकेपछि उसलाई फाँसीको सजाय दियो। देशभरि अंग्रेजको विरुद्धमा आन्दोलन भयो। आन्दोलनमा अंग्रेजहरू पराजित हुँदै जाने क्रममा जङ्गबहादुरले म पनि आउँछु भनेर सेन्ट लरेन्सलाई पत्र लेख्यो। उसले त आएर यतै मिल्न सक्छस्, यसलाई नबोला भनेपछि 1 महिना पछाडि फेरि उसको सहायक भाइसराले बोलाएपछि उनी 6000 सेना लिएर त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि अंग्रेजहरू पराजित भइसकेका थिए, परास्त भइसकेका थिए। जङ्गबहादुरको सेनाले त्यहाँ गएर लुटपाट गरिसकेपछि अंग्रेजहरूको सत्तालाई बचाइदियो। त्यो स्वरूप 4वटा जिल्ला दिएको। यदि जङ्गबहादुरले त्यति बेला त्यहाँका देशी सैनिकहरू भारतीयहरूलाई ठोक्नुको सट्टामा ती खैरीहरूलाई ठोकेको भए आज ती खैरीहरू एसियाबाट भाग्ने थिए।
नेपाल बृहत्तर नेपालको रूपमा आउने थियो। यो 4वटा जिल्ला मात्रै आउने थिएन साथी हो। त्यसै कारणले कार्ल मार्क्सले यिनीहरूले त मार्क्सलाई, लेनिनलाई, माओलाई, गान्धीलाई महान मान्छन्। यिनीहरूको त महान, यिनीहरू पण्डित हुन्। यिनीहरूलाई के भन्छन्? मार्क्सले के भनेको छ भने बेलायती कुकुर जङ्गबहादुर हो भनेर भनेको त्यसै होइन। 170 वर्ष अगाडि जङ्गबहादुर प्रभुहरूको पहिलो एजेन्ट बनेको थियो। त्यो एजेन्ट बन्ने क्रममा आज शेरबहादुर देउबा र खड्गप्रसाद ओली सम्म बनेको कारणले तपाईँ हामी जति मिले पनि, तल जति मिले पनि माथि भाग मिल्दैन। त्यसकारणले यहाँहरूलाई हामी प्रष्ट रूपमा यहाँहरूलाई हामी बताउँछौँ। यो एमसीसी को बारेमा तपाईँहरूले बुझिसक्नु भएको छ, हाम्रो मुभमेन्टको विषयमा बुझिसक्नु भएको छ, हाम्रा मागहरू तपाईँहरूले बुझिसक्नु भएको छ। यति मात्रै एउटा कुरा हो कि जबसम्म नीति राम्रो हुँदैन, नेताको पछि नलाग्नुहोस्, नीतिको पछि लाग्नुहोस्। कसैलाई तपाईँले रकम दिनुभएको छ भने, कागज गरेर ल्याप्चे गरेको छ भने त्यसलाई सही प्रमाण मानिन्छ, नत्र त्यसलाई कोर्टले पनि बोल्नेवाला छैन। त्यसकारणले गर्दा हाम्रा लिखित दस्तावेज हुनुपर्छ। हामी गत वर्ष यही ठाउँमा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि एमसीसी नेपालमा कुनै पनि हालतमा इन्टरभेन हुन्छ भन्नेहरूको विरुद्धमा गरेको आन्दोलनमा हामीलाई प्रहरीहरूले सुरक्षित तरिकाले त्यहाँ लगेर हतकडी लगाएर राख्नुभयो। केही दिन हामी बस्यौँ, हप्तौं दिनसम्म बसिसकेपछि अनि हामी अमेरिकन एम्बेसीमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि हामीले भित्र पसेर स्वागत नेपाल, म र बुद्धराज सर यही हुनुहुन्छ, हामी भित्र पसेर उनीहरूलाई चेतावनी दियौँ। हामीले भन्यौँ, we never want any unnecessary encroachment of American armies to Nepal. Nepal is an individual and independent country. It is a member of the United States. Therefore, we never want to be colonized and never want to be guided from your unnecessary encroachment. Therefore, the entrance of the American army shall be great loss to you, not Nepal. यो कुरा भनेका थियौं हामीले। यो कुरा खैरीहरूले बुझुन् भनेर अंग्रेजीबाट भने। अब यहाँ अंग्रेजी भन्यो भने त फेरि अब यहाँ अंग्रेजी नै बोल्दो रहेछ भनेर भन्छन्। यति चाहिँ खैरीले बुझिहालोस् भनेर। यहाँ त वरिपरि यहाँ रका एजेन्टहरू छन्, सीआईए का एजेन्टहरू छन्। मैले देखिराखेको छु यो मुलुक त यस्तो हो। तपाई राष्ट्रपतिको कार्यालयमा जानुहोस्, प्रधानमन्त्रीको कार्यालयमा जानुहोस्, त्यहाँ सबै रका एजेन्टहरू छन्। मैले धेरै कुरा भनिन, अन्तिममा म एउटै कुरा मात्रै भन्दछु तपाईहरुलाई। एउटै मात्रै कुरा तपाईहरुलाई भन्दछु, यति बेला हामी कुनै पनि वादवादीको कुरो होइन। अहिले चाहिँ हामीले एमसीसी लाई नेपालमा इन्टरभेन गराउन नदिउँ। यसले हाम्रा यी सैनिकहरूको, यी प्रहरी सुरक्षा कर्मीहरूको छातीमा गोली ठोक्दाखेरि पनि कोही बोल्नेवाला छैन। तपाई हाम्रा छोरी चेलीहरू लुटिनेछन्। एमसीसी के हो प्रष्ट रूपमा बुझ्नु पर्दछ। एमसीसी 400 केबी प्रसारण लाइन त्यहाँबाट भारतमा लखनऊमा लाने अरे, लखनऊबाट त्यहाँ ल्याउने अरे। इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत ग्रोइङ पावर बढिराखेको चाइनालाई घेर्ने अमेरिकाको रणनीति हो भन्ने कुरा हामीले बुझेका छौं। अमेरिका धेरै ठाउँमा फेल भइसकेको छ। तपाईहरुलाई याद होला भियतनामको युद्धमा हेर्नुहोस्, 58,000 अमेरिकी सेनाहरूको खरानी भएपछि 20 वर्ष पछाडि उसले खरानी लगेर उहाँ दाह संस्कार गरेको इतिहास छ। अमेरिकन एट्रोसिटी, अमानवीयता, क्रूरताको विषयमा तपाईहरुले एउटा छुट्टै लेसन हुन्छ, छुट्टै शोध हुन्छ, छुट्टै भाषण हुन्छ। यो अहिले यति छोटो समयमा भन्न सकिँदैन। अमेरिकनहरू यस्ता हुन्छन्। त्यसकारणले गर्दाखेरि इन्डियनहरूको त कुरा छोड्दिउँ, इन्डियन त टोले दादा हुन्, यिनीहरूलाई त ठिक गर्न सकिन्छ। ती इन्डियनहरूका यिनीहरू नोकर हुन्। यी देउबा र यी खड्गबहादुर ओलीहरू भनेको तपाईहरु नीतिको विषयमा प्रष्ट भएर हामीलाई मत दिनुहोस्। यिनीहरूलाई हामी ठिक लाउन जानेकै छौं। एउटै मात्रै अहिलेको उपाय छ, त्यो शान्तिपूर्ण आन्दोलनबाट अहिलेको विकृत संसदीय व्यवस्था, संसदीय प्रणाली हामीले किन भनेका छौं भने यी सांसदहरू मन्त्री बन्न पाउने व्यवस्था यहाँ भएपछि जति पनि भ्रष्टाचार गर्छन्, जनताको भोट ल्याउनु पर्दैन। युवराज जस्ता व्यक्तिहरू सधैँ मन्त्री हुन्छन्, सधैँ गभर्नर हुन्छन्, सधैँ अहिले त राजदूत बनाएर पठाइएको छ।
पानी ट्याङ्कीमा पैसा लुकाउने मान्छेको सम्झी सधैँ 9 पटकसम्म प्रमुख बनेर जान्छ। यहाँ आज डिआइजी एआइजी का पदहरू यहाँ किनिन्छन्। यहाँ यी सबै कुराहरूको फेयरिस्ट त केही नबनौ। यहाँ तपाईहरुले प्रष्ट रूपमा बुझ्नु भएको छ। यी सबै कुराहरू भनिराख्नु आवश्यकता छैन। त्यसकारणले व्यवस्था परिवर्तन गर्नको लागि आज हामीले बलिदानी दिनुपर्छ। त्यस्तो बलिदानी होइन, फरक प्रकारको बलिदानी हो। म धेरै कुरा भन्दिनँ। स्वागत सर आइसकेपछि उहाँले नि प्रश्न बुझाउनुहुन्छ। यो देशले एउटा यस्तो व्यक्ति मागेको छ। तपाईहरु याद गर्नुहोस्, स्वागतजीलाई हामीले गाइडिङ गरेका छौँ। उहाँका विचारहरू ठिक छन् कि छैन हामीले रातभरि बसेर हामीले हेरेका छौँ। हामीले विधान बनाएका छौँ, हरेक कानुनहरू बनाएका छौँ, नीति नियमहरू बनाएका छौँ। कमसेकम तपाईहरु पढिदिनुहोस् एकपल्ट। तपाईहरुलाई इच्छा लाग्यो ठिक छ भने हामीलाई ताली बजाइदिनुहोस् हाम्रो पक्षमा आएर, ठिक छैन भने करेक्सन गरिदिनुहोस्। हामीले एउटा कुरो जाँदैमा एउटै मात्रै उदाहरण भन्छु। यहाँ धेरै कुराहरू कति छन्। एउटा सिपाहीको तलब र एउटा आइजिपी को तलब किन फरक हुन्छ? 18,000 एउटा सिपाहीले खान्छ भने 70,000 एउटा आइजिपी ले किन खाने? एउटा ग्यासको सिलिन्डरको 1350 हवलदारले तिर्छ भने आइजिपी ले पनि 1350 तिर्छ भने किन विभेद हुन्छ? यहाँबाट हामीले प्रश्न गरेका छौँ। हो, प्रश्न गर्नु होला शिक्षाको कदर भएन भनेर। अन्य सेवा सुविधा भत्ता अन्य कुराहरू त आइजिपीलाई छँदैछ। सम्मान स्वरूप 100 रुपैयाँ बढी हामीले दिन सक्छौँ। यसो गर्यो भने शिक्षा र स्वास्थ्य राष्ट्रको जिम्मा आउनुपर्छ, राष्ट्रले दिनुपर्छ। आज भुटानमा 14,000 मेगावाट बत्ती छ, 68% मान्छेहरूले भ्याक्सिन लगाइसकेका छन्। नेपालमा 3% मान्छेले पनि भ्याक्सिन लगाउन पाएको छैन भने 31 वर्षमा यी प्रजातन्त्रीय गणतन्त्रहरूले यो देश यही गरेको। हामीलाई एक प्रकारको कारागारमा राखेर सधैँ यसै गरेर झुल्याइराख्ने। यो डेमोक्रेसी आउँदा, प्रजातन्त्र आउँदा म 14-15 वर्षको म त्यति बेला पनि आन्दोलनमा थिएँ, अहिले पनि सडकमै छु। मैले धेरै कुरा भन्न चाहिनँ। यो माइक दिइहाले, धेरै कुराहरू छन्। देशले रगत मागे बलि चढाऊ मलाई भन्ने अब गीतमा आइन। देशले रगत मागेको छ। हाम्रा मुलुकमा गोविन्द गौतमहरू मारिन्छन्, निर्मलाका हत्याराहरू चाहिँ पत्ता लाग्दैनन्। हिजो मात्रै तुइन चुडिएर एसएसबीले तुइन काटेर एउटा व्यक्ति नेपाली नागरिक महाकाली नदीमा गयो। अब यो कसैलाई सोध्ने हिम्मत छैन मालिकहरूलाई। म गृहमन्त्री हुन्थे भने म बोर्डरमा भएका एसएसबीलाई सिधै गोली ठोक्ने अर्डर दिन्थे। तर म अहिले केही पनि भन्दिनँ। त्यो कुरो पनि यस्तो भयो। धन्यवाद। आदेश जारी गराउने मध्ये 3 जना अधिवक्ता र म अलिकति सम्झिन चाहन्छु विगतको कोभिड-19बाट अगाडि देश के वर्तमान व्यक्ति व्यवस्था और विचार के आधार पर सिर्फ जय मधेश के नारा पर भी आम मधेसी जनता के भी मुक्ति और कल्याण असंभव है। जय मधेश के नारा से कुछ सीमित व्यक्ति और परिवार के लाभ मिल रहा है। लोग वर्षों से मधेश के नाम पर राजनीति कर रहा है, फिर भी आज भी मधेश और मधेसी जनता के जीवन स्तर में कोनो खास परिवर्तन न हो रहा है। मधेश और मधेसी आज भी शिक्षा और स्वास्थ्य में पीछे है। मधेसी युवा आज भी रोजगारी के लिए अपन घर परिवार छोड़ के दुबई, कतार, मलेशिया, बम्बे, पंजाब, दिल्ली जाए पर मजबूर है। मधेश में आज भी जातिवाद, नातावाद, फिरकावाद, वंशवाद और चुनाव में मांस भात के ही वर्चस्व है। मधेश में आज भी भूमाफिया, तस्कर, दलाल, ठेकेदार और अवसरवादी के ही बोलबाला है। ये परंपरा के अंत करे के पड़ता है, ये व्यवस्था के ध्वस्त करे के पड़ता है। अहाँ सब गैस चूल्हा, सिलेंडर, साइकिल और सड़क के ही परिवर्तन समझ रहा छी। ये सिर्फ एक विकास है। विकास के साथ साथ देश के वर्तमान व्यक्ति व्यवस्था और विचार में परिवर्तन के आवश्यकता है। एक घर में माननीय मंत्री, सलाहकार, ठेकेदार, मास्टर बने के बनावे के परंपरा के अंत करे के पड़ता है। शासन शक्ति और सत्ता के समान बांट फाँट करे के पड़ता है। देश के वर्तमान व्यक्ति व्यवस्था और विचार में परिवर्तन के बात हो रहा है, क्रांति के बात हो रहा है। देश में उन्नत लोकतंत्र, प्रत्यक्ष प्रजातंत्र के बात हो रहा है। देश में शिक्षा, स्वास्थ्य, निःशुल्क के बात हो रहा है। देश में राइट टू रिकॉल मुद्दा के स्थापना के बात हो रहा है। देश में प्रत्यक्ष कार्यकारी प्रमुख के बात हो रहा है। ये कोनो हंसी मजाक के बात न है, ये कोनो लड़का दिया पुता के खेल तमाशा के बात न है। सिर्फ जय मधेश के नारा से आम मधेसी जनता के मुक्ति और कल्याण संभव है। आई बात पर अहाँ सब गौर करूँ, आई बात पर अहाँ सब ध्यान दू। हमनी ऐसा छोट देश में जात पात, धर्म, वर्ग के राजनीति से देश के अस्तित्व और पहचान के ऊपर खतरा है।
जात पात धर्म और वर्ग के राजनीति से देश सिक्किमीकरण फिजीकरण होए के प्रबल संभावना है। सिर्फ मधेश के राजनीति से मधेश और मधेसी के समस्या समाधान न हो रहा है। अहाँ सब देख सकै छी जितना भी मधेसी दल है, मधेसी दल रहा उ सब अपना पार्टी के नाम से मधेश शब्द गायब कर दिले है। ऐसे ही साबित हो रहा है कि सिर्फ मधेश के राजनीति से देश के वर्तमान राजनीतिक समस्या के समाधान असंभव है। देश और जनता के हित और कल्याण के केंद्र बिंदु में रख के राजनीति करे के पड़ते, देश के अस्तित्व और पहचान के जीवंत रखे के पड़ते, देश के समृद्धि और विकास करे के पड़ते। पहला देश ओकरा बाद प्रदेश है, इस सिद्धांत भोग के आगे के आवे के पड़ते, ओकरा बाद यहाँ नेपाली जनता के जीवन सुखमय होते। सत्य, न्याय, समानता, समृद्धि, विकास, परिवर्तन के पक्षधर संपूर्ण न्याय प्रेमी में सादर प्रणाम करे विदा होइ छी। धन्यवाद। साथीहरुलाई पनि मेरो हार्दिक नमन। यस एमसीसी हामीले यस कार्यक्रममा आज एमसीसी विरोधी कार्यक्रममा उपस्थित भएका छौँ। किन हामी यो सडकसम्म आएका छौँ भन्नुहुन्छ होला, हामीलाई हिँड्ने यिनीहरूको काम छैन अनि बाटोमा आएर यहाँ हामीलाई भिड जम्मा गरेका छन्। तर साथीहरू, तपाईँ हामी सबैले बुझ्न जरुरी छ एमसीसी के हो, किन हामी यसका लागि परेका छौँ, या हाम्रो लागि किन यो उपयुक्त छैन, तपाईँ हामी सबैले बुझ्न जरुरी छ कि हाम्रा र देशका उच्च पदस्थ माथिल्लो स्थानमा बस्ने कर्मचारीहरूले नेपाल आमालाई विदेशीको हातमा सुम्पिँदैछन्। हामीले सोच्ने बेला आएको छ। विदेश हेलो, कृपया साथीहरू हल्ला अलिक कम गरेर गर्नु होला। हामी नेपाल र नेपालीको लागि यो राष्ट्रियवादी एमसीसी पक्कै पनि राम्रो छैन। साथीहरू, एमसीसीले तपाईँ नेपालै नरहे, तपाईँ हामी नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। धन्यवाद साथी। जबसम्म तपाईँ हामी यहाँ यो पार्टी त्यो पार्टी भनेर अगाडि बढिरहेका छौँ, सबैभन्दा पहिला हामी नेपाल आमालाई बचाउँ। नेपाल आमा रोइरहेकी छिन्, आओ बचाओ। कि विदेशी एजेन्डाको हातमा मलाई दलालहरूले सुम्पिँदैछन्, रोक, मलाई बचाऊ भनेर नेपाल आमा रुँदैछन्। साथीहरू, तपाईँ हामी सबै मिलेर कि दलालहरूलाई जसले एमसीसी पास गरेर सम्झौतामा हस्ताक्षर गरेका छन् नि, तिनीहरू होसियार, तिमीहरूको टाउकोमा गोली ठोक्नेछौँ। जसले पास गरेका छन् यहीबाट तिमीहरूलाई चेतावनी भयो। आज हाम्रो यो समुदाय त सानो होला, देख्नेले भन्ने होला नि तिमीहरूको भन्दा थोरै थियो, हामी यति धेरै छौँ। स्वास्थ्य अवस्थाको हामी समाप्त उपस्थित भइसक्नु भएको छ। धन्यवाद नेपालम्यान। एकदमै हामीले जुन अगाडि नै सूचना गरे अनुसार संयुक्त राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय संयोजक अध्यक्ष स्वागत नेपालजी आइसक्नु भएको छ यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि। एकदमै योभन्दा अगाडिका यहाँहरूले कार्यक्रमहरू हेर्नुभएको होला। एमसीसी विरुद्धको धेरैवटा सांस्कृतिक कार्यक्रमहरू, विरोध कार्यक्रममा उहाँको नेतृत्वमा जनैतिक मण्डलदेखि लिएर देशका विभिन्न स्थानहरूमा विभिन्न एमसीसी विरोधको कार्यक्रमहरू सञ्चालन भएका थिए। जन्मदिने कार्यक्रमदेखि लिएर अमेरिकन एम्बेसीमै छिरेर चाहिँ त्यहाँनिर यो एमसीसी ठिक छैन, यो दिनको लागि हितमा छैन भनेर विभिन्न किसिमका सांस्कृतिक विरोधका कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्दै आउनुभएका केन्द्रीय संयोजक स्वागत नेपालज्यूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो एमसीसी विरुद्धको यो कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्नलाई अनुरोध गर्दछु। र म यस पछाडि अगाडि नै निर्धारित गरेअनुसार हाम्रो संयुक्त राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीका विभेद अन्त्य विभागका संयोजक इन्द्र कालीकोटे ज्यूलाई हामीले समय दिएको हुनाले
हुनाले त्यस पछाडि इन्द्र कालीकोटेज्यू, पछाडि हामी केन्द्रीय संयोजक स्वागत नेपालजीबाट आजको यस कार्यक्रमलाई विशेष सम्बोधन गर्नुहुनेछ। म कम्तीमा इन्द्र कालीकोटेज्यूलाई छोटोमा 3 मिनट राखिदिनुको लागि अनुरोध गर्छु। धन्यवाद उद्योजक मित्र, उपस्थित सम्पूर्ण साथीहरू, हाम्रो उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष साथी अधिवक्ता स्वागत नेपाल लगायत स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक तथा उपस्थित सम्पूर्ण आफ्नो सेवा तबकामा रहेर आफ्नो पदभार ग्रहण गर्नुभएका साथीहरू र पत्रकार साथीहरू, जबसम्म पत्थरले नै ठिक गर्नुपर्छ, फलामले काटियो, हिराले काटियो, सडक आन्दोलन मार्फत यो देशलाई धरनी विजय गराइयो, सडक आन्दोलन मार्फत यी दलालहरूलाई विस्थापित हामी सामर्थ्य हुँदैनौँ, तबसम्म यो मुलुकले मुक्ति पाउँदैनौँ। अब यो आन्दोलन कन्टिन्यू गरेर पनि आयोजक मित्रहरूलाई म आग्रह गर्छु र हामीले गरेको कार्यक्रम स्वतन्त्र नागरिक समाजको बेलमा हुने कार्यक्रममा पनि तपाईँहरू आउनुहोस्। वेलकम। हेमविक्रम सिलवालाई कुनै स्वार्थ छैन, राष्ट्रिय स्वार्थ छ। अखण्ड नेपाल चाहिन्छ, यो देश बच्नुपर्छ। हामी कसैको झोले होइनौँ, झोले भन्नु हुँदैन। झोले खोले नबोलेले गर्दा आज मुलुक डुब्यो। अब यसबाट बाहिर निस्किनुपर्छ, जनता स्वतन्त्र हुनुपर्छ, मुलुकलाई मुक्ति दिनुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरा। सर्वप्रथम त सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। यो तपाईँको छ नि एमसिसी पास गर्ला नगर्ला भन्ने विषयमा एमसिसी आम जनस्तर र छ नि आम 14 अञ्चल 77 जिल्लाबाट छ नि एमसिसी लागू हुनु भएन। एमसिसी लागू भइयो भने भोलि साम्राज्यवाद र छ नि नेपालीपन चाहिँ गुमिन्छ भनेर चाहिँ खबरदारी गरिएको। यसमा अहिले चाहिँ सांसद र मन्त्रीज्यूको जुन सेवा सुविधामा त्रुटि भएर विदेशीको छ नि विदेशीसँग चाहिँ लामपसार परेर जुन 3 अरब ल्याएर खाइएको छ, अब 10 अरबको जुन छ नि निकासीमा गइराखेको छ, यिनीहरूले खबरदारी गर्न चाहन्छौँ हामी। हाम्रो ज्यान किन नजाओस्, नेपाली धरती र छ नि नेपालप्रतिको छ नि हामी खबरदारी गर्छौँ र नेपाल रहे नेपाली रहने हो, नेपालै रहेन भने हामी कोही पनि रहने होइन। त्यो हिसाबले हाम्रो मात्रै होइन, सम्पूर्ण ज्यान छ नि शहीद हुन परोस्, तर छ नि एमसिसी कुनै हालतमा मैले मेरो जिल्लाको सांसदलाई खबरदारी गर्नेछु, मेरो जिल्लाको मेयरलाई खबरदारी गर्नेछु, मेरो जिल्लाको वडालाई चाहिँ खबरदारी गर्नेछु। हस् त, धन्यवाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, सातै प्रदेश ट्याक्छौ जान्छौ, सातै प्रदेश ट्याक्छौ जान्छौ, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, इन्डो अमेरिकन दलाल मुर्दाबाद, इन्डो अमेरिकन दलाल मुर्दाबाद, विदेशी दलाल होसियार, आमा बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, आमा बेच्न चाहिँदैन, इन्डो अमेरिकन दलाल मुर्दाबाद, इन्डो अमेरिकन दलाल मुर्दाबाद, विदेशी एजेन्ट होसियार, विदेशी एजेन्ट होसियार, एमसिसी चाहिँदैन, आमा बेच्न पाइँदैन, एस बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन आमा बेच्न पाइँदैन एमसीसी चाहिँदैन पाइँदैन पाइँदैन भन्नु एमसीसी खारेज गर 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 राज्यका दलालहरू होसियार राज्यका दलालहरू होसियार घाँटी काट्छौ राज्यका दलालहरू होसियार घाँटी काट्छौ राज्यका दलालहरू होसियार रगत बगाउन तयार छौ रगत बगाउन तयार छौ एमसीसी खारेज गर एमसीसी खारेज गर एमसीसी खारेज गर गलत सन्धि चाहिँदैन देश बेच्न पाइँदैन धन्यवाद साथीहरू। यो 3 करोड नेपालीहरूको आवाज हो। यो आवाजलाई बुलन्द पार्नु पर्दछ। आज हामीले यो फरक सन्दर्भमा कहिलेकाहीँ यो भिडले कहिलेकाहीँ व्यवस्थित नहुँदा पनि त्यसैले निर्णय गर्ने रहेछ। सबैभन्दा पहिला म राष्ट्र रक्षा गर्नुपर्ने जुन साझा दायित्व छ, यो दायित्वबाट हामी कोही भाग्न अहिले मिल्दैन र यो दायित्वलाई वहन गरेर निरन्तर यी राष्ट्रघातीहरूका विरुद्धमा, यी एमसीसीका पक्षधरका विरुद्धमा अब कहिले कहिले कथाले जहिले शान्तिपूर्ण मात्रै सन्देश माग्दो रहेन रहेछ, कथाले अलिकति फरक विषयवस्तुहरू पनि मागेकोले गर्दा यो एमसीसी सम्झौता पास गर्नका निम्ति दृश्य अदृश्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले भूमिका खेलिरहेका छन् सबैलाई नेपाली जनताले निहालेर हेरिरहेका छन्, चाहे यो सत्ता पक्ष होस् या प्रतिपक्ष होस्। मुख्य कुरा, स्वतन्त्र राष्ट्रिय अभियान नेपालले विगत 10 वर्षदेखि राइट टु रिजेक्ट रिकल हुनुपर्छ भनेर सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश समेत गराइसकेको अहिलेसम्म यी ओली देउबा प्रचण्डहरूले यी तपाईँका सामान्य टोले गुन्डाहरू भन्न थालेका छौँ हामी। अहिले त यिनीहरूमा कुनै राजनीतिक नेचर पनि देखिँदैन, राजनीतिक व्यक्तित्व पनि देखिँदैन। त्यसैले अहिले त्यो राइट टु रिजेक्ट रिकल थियो भने सडकमा यी तमाम नागरिकहरू आउनुपर्ने बाध्यता रहने थिएन। त्यसले गर्दा मुख्य कुरा, अमेरिकन इन्डोहरूका नेपालमा जति पनि एजेन्टहरू छन्, यी एजेन्टहरूले निम्ति आएको यो एमसीसी सम्झौता हो, यो प्रश्न छ। हिजो एउटा विदेशी एजेन्टले राज्य चलाउँथ्यो, आज अर्को एजेन्टले चलाउँछ, त्यसभन्दा पहिला अर्कोले चलाउँथ्यो। साँच्चै देश र जनताले आफ्नो सरकार र आफ्नो एउटा राष्ट्रिय अभिभावक पाउन सकेको छैन। यो प्रयत्न योभन्दा अगाडि पनि भएनन् र इतिहासमा एउटा नयाँ बिउ रोपिएको छ। इतिहासमा पहिलोचोटि एउटा बिउ रोपिएको छ उन्नत लोकतन्त्र पार्टी, जसका कुराहरू प्रष्ट छन्। साथीहरूले बुझ्दै हुनुहुन्छ, यो साझा विचार हुनेछ भोलि। तपाईँ हामी सबै अट्नेछौँ यसमा कसैलाई दम्भ घमण्ड नभई तपाईँ हाम्रो यसमा समान एउटा हैसियत रहने गरी तपाईँ हामी सबैलाई अटाएर हामी लिएर जानेछौँ। र अब एउटै कुरा म के भन्न चाहन्छु लामो समय नलिकन भने, राष्ट्रघाती एमसीसी सम्झौता शेरबहादुर देउबाका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा गएर गरे। भोजपुरको फालीकोटबाट यिनलाई पहिलो चुनावमै हराइएको थियो। यी यस्ता दलालहरूलाई अब हामी कुनै सम्बोधन गर्दैनौँ, यी देश बेचुवाहरूलाई हामीहरूले सम्बोधन गर्दैनौँ। अब मन्त्रीज्यू हामी भन्दैनौँ। र अहिले पछि यो सम्झौता नुवाकोट जिल्लाको बेलकोटगढी वडा नम्बर 7 मा संरचनाहरू बनाइँदैछन्। त्यहाँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालको एउटा टिम पुगेको थियो। हामी स्थलगत अध्ययन गऱ्यौँ, त्यहाँबाट हामीहरूले केही रिपोर्टहरू लिएर आएका छौँ र आजै यी केही कुराहरू यहाँ तपाईँहरूलाई फेरि थप पछाडि साथीहरूले राख्दै जानुहुनेछ। र आज म लामो समय नलिकन सबै साथीहरूलाई पुनः एकचोटि स्वागत गर्दै आजका कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा विशेष धन्यवाद दिँदै
म यो माइक्रोफोन दुर्गा बस्नेतज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु।